हाम्रो माग भनेको कुनै बाहिरी माग हैन संविधान सम्बद्ध माग छ संविधानमा लेखे अनुरोध छ जसको बुवामा यो देशको नागरिक छन् उले नागरिकता पाउनु पर्छ भनेर हामी वर्षौंदेखि सडक संघर्षमा छौं र यो हाम्रो आठौं चरणको आन्दोलन छ जसमा चाहिँ हामी विगत 6 दिनदेखि आज 6 दिन भइसक्यो 6 दिनदेखि हामी चाहिँ यही माइतीघर मण्डलमा विगत 6 दिनदेखि धरनामा बसेका छन् जसको बुवामा यो देशको नागरिक छन् त्यसका सन्तानले स्वतः रूपमा नागरिकता पाउनु पर्छ भन्ने हाम्रो माग छ र त्यही अनुरूप दुईटै पटक दुईटै सदनबाट र के भन्छ प्रतिनिधि सभाबाट राष्ट्रसभाबाट पहिलोचोटि पास गरेर जाँदाखेरि बहुमतले पास गरेर जाँदाखेरि सामान्य राष्ट्रपतिजी संविधान सम्बद्ध एकचोटि फिर्ता पठाउनु भयो र दोस्रो पटक पनि दुईटै सदनबाट बहुमतले पारित भएर हाम्रो सम्माननीय राष्ट्रपतिका टेबलमा पुगिसक्यो र आज 15 दिन अन्तिम दिन छन् र अन्तिम दिनसम्म पनि चाहिँ यो नागरिकता विधेयक पास गर्छन् भन्ने हाम्रो एकदम विश्वास छन् किनभने यो कानुन सम्बद्ध हो कानुन सबैलाई मान्नुपर्ने हुन्छ यो राष्ट्रपतिज्यूलाई यो भन्न चाहन्छु म नेपालको नागरिक हो मेरो छोराछोरी कहाँको नागरिक हो नेपालको संविधानमा प्रष्ट भनेको छ कुनै पनि नेपाली नागरिकको सन्तानलाई नागरिकताबाट वञ्चित गरिने छैन तर म बारम्बार सिडिओ कार्यालय वीरगन्ज प्रसाद जाँदाखेरि त्यहाँबाट मेरो छोराछोरीको नागरिकता अहिलेसम्म पाएको छैन अब यसको लागि जुन छ अहिले विधेयक हजुर राष्ट्रपति सम्माननीय राष्ट्रपति ज्यूसँग पेस भएको छ यो दुई पटक पेस भइसक्यो तिन पटक पेस भइसक्यो तर आजसम्म पास भएको छैन